त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि धम्मपद अट्ठकथाका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू धर्मोपहार दिन गइरहेको छु। सबैले धर्मलाई गौरवपूर्वक, श्रद्धापूर्वक सवर्ण गर्न सकुन्, सवर्ण गरे मुताबिक बुझ्न सकुन् र बुझे मुताबिक आफ्नो व्यावहारिक जीवनमा उतारेर मनुष्य जीवनको खूब लाभ उठाउन सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सधर्म प्रेमी उपासक उपासिकाहरूलाई इद तपति पेच तपति पापकारी उभयथ तपति पापं मे कथन्ति तपति धियो तपति दुर्गतिं गतो। भने यो धर्मोपदेश भगवान शास्ता श्रावस्तीको जेतवना राममा बिहार लिनुभएको अवस्थामा देवदत्त स्थविरको कारणमा उपदेश गरी बक्सनु भएको। भगवान शास्ता कौसम्भीमा बिहार लिइरहनु भएको समयमा त्यसबेला तथागत कहाँ श्रावक शिष्यहरूलाई महान लाभ सत्कार प्राप्त भइरहेको यो कुरा सबैलाई अवगत छ। त्यहाँका श्रद्धालु उपासक उपासिकाहरूले चिवर औषधि आदि लिएर बिहारमा आई कुहिङ भगवती भगवान शास्ता कहाँ भई बक्सिन्छ, एवं प्रकारले धर्म सेनापति महास्तवीर कहाँ भई बक्सिन्छ, मौद गल्यान महास्तवीर एवं प्रकारले काश्यप महास्तवीर, भद्दीय, अनुरुद्र, आनन्द, भगु, किम्बिल आदि गरिएका स्थवीरहरू कहाँ हुनुहुन्छ भन्दै सोध्ने गर्दथे। उहाँहरूलाई सादर वन्दना गरी दान प्रदान गर्ने गर्दथे भने देवदत्त स्थविर कहाँ जाने कुरा त त्यस्तै भो, उहाँ कहाँ हुनुहुन्छ भनेर सोध्ने व्यक्ति पनि भएनन्। मानिसहरूको यस्तो व्यवहार देखेर एक दिन देवदत्तले यसरी विचार गर्छन्, मनन गर्छन्, म पनि त भद्दीय, अनुरुद्र, आनन्द आदि स्थविरहरूसँगै प्रव्रजित भएको हुँ। उहाँहरू राजकुलको भए जस्तै म पनि त राजकुलकै हुँ। हामीहरू सँगै प्रव्रजित भएका हौँ। यी उपासक उपासिकाहरूले भने खालि यिनीहरूलाई मात्रै खोजी खोजी दान दिन्छन्, मेरो भने नामसम्म पनि लिँदैनन्। अब म पनि कसैलाई प्रसन्न पारेर लाभ सत्कार प्राप्त हुने गरी गर्न पर्यो, त्यसको निम्ति कसलाई प्रभाव पार्ने भनेर विचार गर्छन्। बिम्बिसार महाराजलाई साथमा ल्याउँ भने मगध नरेश बिम्बिसार भनेका भगवान शास्ताको पहिलो दर्शन भेटमा नै सोतापति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भई बक्सेका। एवं प्रकारले कुशल नरेशलाई हातमा ल्याउँ भने पनि त्यो पनि सफल होला जस्तो छैन। देवदत्त स्थविरले मनन गर्दै हुनुहुन्छ। कसलाई हातमा ल्याउँ त भन्दा अजातशत्रु राजकुमारलाई। यी अजातशत्रु राजकुमारलाई कुनै व्यक्तिको गुण वा दोषको विषयमा थाहा छैन, त्यसर्थ यिनलाई नै आफ्नो बसमा लिन पर्यो। यति सोचेर
देवदत्त स्थिवीर कौसम्बी नगरबाट राजगीर नगरतर्फ प्रस्थान गर्छन् अनि आफ्नो रिद्धि शक्तिद्वारा कुमारको भेष धारण गरी जिउभरि सर्पले लपेटेर आकाशबाट ओर्लेर अजातशत्रुको काखमा बस्न जान्छन्। अजातशत्रु राजकुमार डरले थरथर काँप्दै तिमी को हौ भनेर सोध्नुहुन्छ। देवदत्तले म स्थिवीर देवदत्त हुँ। पछि उनले भेष बदलेर पात्र चिवर धारण गरी भिक्षु बनी अजातशत्रुको अगाडि उभि बस्छन्। देवदत्तलाई तुरन्तै भिक्षु वेशमा देखेर अजातशत्रु राजकुमार साह्रै प्रसन्न हुन्छन्। राजकुमारबाट देवदत्तले थुप्रै लाभ सत्कार प्राप्त गर्छन्। अजातशत्रु आफ्नो काबुमा आइसकेपछि मैले पनि भिक्षु सङ्घलाई सञ्चालन गर्न सक्छु, किन 500 भोजन आदि प्राप्त हुँदाखेरि उनलाई पनि म पनि भिक्षु सङ्घलाई सञ्चालन गर्न सक्छु भन्ने त्यो पापेच्छा, त्यो पाप चेतना देवदत्त स्थिवीरको मनमा उत्पन्न हुन्छ। यही पाप चित्तको कारणबाट देवदत्त स्थिवीरको जुन उहाँले रिद्धि प्राप्त गरेका थिए, ध्यान अभिज्ञा सिद्ध गरेर ती रिद्धिहरू सबै लुप्त भएर जान्छ। एवं प्रकारले एक समय भगवान शास्ता वेलुवन बिहारमा महाराज सहित परिषदहरूको बीचमा बस्नुभई धर्म देशना गरिरहनु भएको थियो। त्यसबेला देवदत्त त्यहाँ आई भगवान शास्तालाई वन्दना गरी 2 हात जोडी 6 भाग्यले परिपूर्ण भइबक्सेका भगवान शास्ता, अब हजुर वयोवृद्ध भइसक्नुभयो, हजुरले धेरै बोझ बोक्नु नभए पनि हुन्छ भगवान शास्ता, बाँकी जीवन दृष्ट धर्मको सुख अनुभव गरी बिताउनु भए राम्रो हुने थियो र साथै भिक्षु सङ्घलाई म सञ्चालन गर्न चाहन्छु। भिक्षु सङ्घको अभिभार मलाई जिम्मा लगाइदिनुहोस्। देवदत्तको यस्तो कुरा सुनेर भगवान शास्ताले, देवदत्त मैले मेरा अग्र श्रावक धर्म सेनापति सारीपुत्र महास्तवीर र रिद्धि शक्तिमा एतत् अग्र प्राप्त मौदगल्यान महास्तवीरहरूलाई त दिएको छैन भने तिमीलाई कसरी मैले भिक्षु सङ्घको जिम्मा दिन सक्छु भनेर यसरी त्यहाँ भगवानले प्रतिक्षेप गर्नुहुन्छ। देवदत्त तिरस्कृत भएपछि तथागतप्रति शत्रुभाव राखी त्यहाँबाट फर्केर जान्छन् र यही कुरालाई लिएर देवदत्तको मनमा एउटा वैरभाव जस्तो सिर्जना हुन्छ। देवदत्तले मैले उनलाई अनर्थ नगरी छाड्दिन भनेर यसरी मनमा एक प्रकारको इख भनौँ आवेशमा आएर द्वेष उत्पन्न गर्छन्। यसरी तथागतप्रति गहिरो शत्रुभाव राखी अजातशत्रु कहाँ गए त भन्दाखेरि देवदत्त कहाँ जान्छन् त भन्दा अजातशत्रु कहाँ गएर राजकुमार पहिलेको मनुष्यहरूको आयु धेरै लामो हुन्थ्यो, अहिले भने मनुष्यहरूको आयु छोटो छ। यङतङ कुमार कालङ्करे यासी, कतिखेरै पनि तिमी कुमारकै अवस्थामा पनि मृत्यु हुन सक्छौ भनेर यसरी भन्छन्। र अनि तेन हि त्वं त्यसर्थ हे अजातशत्रु राजकुमार पितरङ हत्वा राजा हो हि रे। लाभ सत्कारको बसमा परेर अजातशत्रु राजकुमारलाई देवदत्तले अर्थी बुद्धि दिँदैछन्। कस्तो खालके त भन्दाखेरि पितरङ हत्वा राजा हो हि, आफ्नो पिता महाराजलाई हत्या गरी जति सक्दो छिटो राज्य सुख भोग गर्ने उपाय सोच्नुहोस्। पिताको हत्या गरेर तपाईँ राजा भइबक्सोस्। अहं भगवन्तं हत्वा बुद्धो भविष्यामीति, म पनि भगवान बुद्धलाई हत्या गरी
बुद्ध हुने कोसिस गर्नेछु। पिता महाराजलाई मारेर पिता हुने र भगवान शास्तालाई मारेर देवदत्त भगवान हुने। देवदत्तको सङ्गतमा लागेर अजातशत्रुले आफ्ना धर्म प्रति अति गौरव भएका बिम्बिसार महाराजलाई अनेक प्रकारले यातना दिई हत्या गर्न लाउँछन्। यता अजातशत्रुको मद्दत लिई तथागतलाई हत्या गर्न देवदत्तले थुप्रै मानिसहरू पठाउन लगाउँछन्। तर भगवान शास्ताको उपदेश सुनि ती धनुषधारीहरू सबै सोतापत्ति फलमा अर्थात् मुक्तिको स्रोतमा मुक्तिको मार्गमा प्रतिष्ठित हुन्छन्। यो कुरा सुनेर देवदत्तलाई असह्य हुन्छ। म आफैले श्रमण गौतमको प्राण लिनेछु। अहमेव श्रमण गौतमं जीवित वरोपेशामिति। म स्वयंले नै भगवान गौतमको श्रमण गौतमको प्राण लिनेछु भन्दै गिर्धकूट पर्वतमा चढेर तथागतलाई लक्ष्य गरी एउटा ठुलो ढुङ्गाले हान्छन् भन्ने कुरा सबै सज्जनवर्गहरूलाई विदितै छ। त्यो ढुङ्गा अर्को ढुङ्गामा ठक्कर खाई टुक्रा टुक्रा हुन्छ। त्यस टुक्रिएको ढुङ्गाको एउटा सानो टुक्रा उछुट्टिएर तथागतको खुट्टाको औँलोमा लाग्न जान्छ। ढुङ्गाले हानेर तथागतलाई मार्न नसकेपछि देवदत्तले अर्को उपाय सोच्छन्। एक दिन तथागत भिक्षुसङ्घ सहित भिक्षाचरणमा हिँडिराख्नु भएको मौका पारी नालागिरी नामक अति प्रचण्ड हात्ती छाड्न लगाउँछन्। हात्ती तथागत भएकै ठाउँमा दौडेर आइरहेको थियो। यो दृश्य कसले देख्छ त भन्नुहुन्छ भने भाइ आनन्दले देख्छन्। तस्मिन् आगच्छन्ते आनन्द थेरो अतनो जीवितं सत्तु परिचजित्वा पुरतो 88 भनेर अर्थकथाचार्यहरूले वर्णन गरिरहेका छन्। तस्मिन् आगच्छन्ते जब त्यो बौला हात्ती आउँछ आनन्द थेरो अतनो जीवितं सत्तु परिचजित्वा पुरतो 88। भाइ आनन्द स्थिवीरले आफ्नो प्राणको कुनै वास्ता नगरिकन आफ्नो जीवन समर्पण गरी भगवान शास्ताको अगाडि भाइ आनन्द उभिन्छन्। यसरी भगवान शास्ताको अगाडि भाइ आनन्द उभिँदाखेरि भगवान शास्ताले आफ्नो रिद्धि बलले भाइ आनन्दलाई हटाउनु पर्ने हुन्छ है। भगवान शास्ताले आफ्नो रिद्धि बलले भाइ आनन्दलाई अगाडिबाट हटाउनुहुन्छ र भगवान शास्ताले सम्पूर्ण लोकमा छाडिराख्नु भएको त्यो मेत्री चाहिँ नालागिरी हात्तीलाई मात्रै केन्द्रित गरेर मेत्रीको जलले सिंचन गर्नुहुन्छ। त्यो मेत्रीको प्रभावले त्यस प्रचण्ड हात्तीलाई शान्त पारी बक्सिन्छ, दमन गरी बक्सन्छ। त्यसपछि तथागत नगरबाट बाहिर निस्कनु भई बिहारमा जानुहुन्छ। त्यस दिन राजगीर नगरवासीहरू धेरै सङ्ख्यामा तथागत कहाँ भेला भएका थिए। तथागतले तिनीहरूलाई अनुपूर्विक कथाबाट धर्मोपदेश गर्नुहुन्छ। तथागतको उपदेश सुनेर तिनीहरू साह्रै प्रभावित र आनन्दित हुन्छन् र साथै भाइ आनन्द स्थिवीरको गुणको विषयमा पनि वर्णन गर्छन्। अहो आयस्मा आनन्दो महागुणो तथा रूपे नाम हत्थी नागो आगच्छन्ते अत्तनो जीवितं परिचजित्वा सत्थु पुरतो 88 भनेर त्यहाँ उपस्थित भएका उपासकोपासिकाले ओहो आयुष्मान आनन्दको हेर त उहाँ कस्तो गुणवान, कस्तो कृतज्ञ व्यक्ति। त्यो बौला हात्ती आएको देखेर आफ्नो जीवनलाई नै परित्याग गरेर भगवान शास्ताको अगाडि भगवान शास्तालाई सुरक्षा दिनको निम्ति उभिन्छन् भनेर यसरी भाइ आनन्दको गुणको विषयमा कुरा गर्दाखेरि तथागतले भन्नुहुन्छ
भिक्षुहरू हो, अहिले मात्र होइन, आयुष्मान आनन्दले पहिला पनि मेरो लागि जीवन परित्याग गरेका थिए। यसै सन्दर्भमा भगवान् शास्ताले चूलहंस जातक, महाहंस जातक र कक्कट्टा आदि गरिएका जातकहरू व्याख्या गरेर त्यहाँ उपस्थित भएका दाताहरूलाई सन्तुष्ट पार्नुहुन्छ। र यता देवदत्तले तथागतलाई हत्या गराउन मानिसहरू पठाएको, गिर्तगुट पर्वतबाट ढुङ्गाले हानेको कुरा राजगीर नगरवासीहरूलाई थाहा थिएन। जब तथागतलाई हत्या गराउन नालागिरी नामक प्रचण्ड हात्तीलाई छाडेको दृश्य सबैले देखे अनि मात्र तिनीहरू सबैले यसरी कराउन थाले। देवदत्तको कुचक्रले नै राजा बिम्बिसारलाई हत्या गर्न लगाएको हो। भगवान् बुद्धलाई आघात गर्न हत्याराहरू पठाएका हुन्। देवदत्तले नै ढुङ्गाले हानेर तथागतको शरीरबाट रगत निकालेको हो, अर्थात् लोहितुपादको कर्म गरेको हो। अहिले फेरि हेर त, नालागिरी हात्तीलाई छाड्न लगाए यस्तो ठुलो आतङ्क मचायो भनेर एवं रूपं नाम पापकम्मं गहित्वा राजा विचरन्ति कोलाहलं मकासी भनेर मगधका नरनारीहरू यसरी चाहिँ हेर त, अहिले नालागिरी हात्तीलाई छाड्न लगाएर यत्रो ठुलो आतङ्क मचायो। अजातशत्रुले यस्तो अत्याचारी, नीच र पापीको सङ्गत गरेर हिँडिरहे भन्दै मगधवासीहरू जम्मा भई रिसले चुरमुरिँदै महाकोलाहल शब्द निकालेको कसले सुने त भन्दा अजातशत्रु महाराजले सुनिबक्सिन्छ। त्यस बेलादेखि अजातशत्रुले देवदत्तको सङ्गत के गर्छन् त भन्दा छाडिदिन्छन् है। उसलाई राखिएको जुन 500 थाली भोजन पनि बन्द गरिदिन्छन् र आफ्नो कुकर्मले गर्दाखेरि देवदत्त सबै लाभ सत्कारबाट वञ्चित हुन्छन्। सधर्मप्रेमी उपासक उपासिकाहरू हो, अकुशल कर्मले आफ्नो हानि हुन्छ। कसैलाई फोहोरले हान्छु भनेपछि फोहोर पहिला आफूले समातिन्छ। पहिला आफ्नो हात फोहोर हुन्छ, अर्कालाई फोहोर बनाउनु त परे राख्नुहोस्, पहिला आफू चाहिँ फोहोर भइन्छ, दुर्गन्ध भइन्छ। देवदत्त स्थिवीरले आफ्नो कुकर्मले गर्दा सम्पूर्ण लाभ सत्कारबाट विमुख भइरहनु पर्यो। तैपनि उनले छलकपट गर्ने बानी छाडेका होइनन्। उनले यस्तै कपट चाल चलेर नै जीवन निर्वाह गर्ने विचार गरि नै रहे। एक दिन देवदत्त स्थिवीर भगवान कहाँ गए 5 प्रकारका नियमहरू भिक्षुहरूले अनिवार्य रूपमा पालन गर्नुपर्छ भनी याचना गरेछ धर्मप्रेमी उपासक उपासिकाहरू। त्यो याचना के हो त भन्दाखेरि भगवान् शास्ता समक्ष गएर अभिवादन गरेर साधु भन्ते भिक्षु याव जीवं अरण्यका असु हो भन्ते भगवान्, भिक्षुहरू सारा जीवन जङ्गलमा बसेर आचरण गरे बडा कल्याण हुने थियो। त भगवान् शास्ताले यो नियम बनाइदिनु पर्यो, भिक्षुहरू सहरमा बस्न नपाउने, नगरमा बस्न नपाउने, गाउँमा बस्न नपाउने। यो देवदत्तको डिमान्ड, माग। भिक्षुहरूले भिक्षा मागेरै मात्रै खानु पर्दछ। दाताहरूले सरदारले घरमा निमन्त्रणा गरेका अथवा दाताहरूले बिहारमा यसरी भोजनहरू ल्याएर दिएको ग्रहण गर्न नहुने, भिक्षा नै मागेर खानुपर्ने। तेस्रोमा देवदत्तको माग, भिक्षुहरूले दाताहरूले दान गरेको चिवरहरू लिन हुँदैन, अर्थात् पंशकुल मसानमा फ्याँकिरहेका कपडाहरू टिपेर धोएर चिवर धारण गर्नुपर्छ। दाताहरूको दानलाई स्वीकार्न हुँदैन। चौथोमा जीवनभर भिक्षुहरू रुखमुनि बस्नुपर्छ। दाताहरूले
दान गर्नुभएको विहार ग्रहण गर्न हुँदैन, त्यो विहारमा बस्न हुँदैन। पाँचौँमा भिक्षुहरूले कहिले पनि माछा मासु खानु हुँदैन, भिक्षुहरू शाकाहारी नै हुनुपर्छ भन्दा भगवान् शास्त्रले देवदत्त जुन जुन भिक्षुलाई यी नियमहरू पालन गर्ने इच्छा छ, अनुकूल छ, उहाँहरूले पालन गर्नुहुन्छ। हरेक व्यक्तिलाई यो हरेक भिक्षुलाई यसरी नै नियम पालन गर्नुपर्छ भन्ने अनिवार्य छैन। देवदत्त तिमी चुप लाग, यी नियम पालन गर्नु अनिवार्य छैन, जसलाई इच्छा छ उसले पालन गर्छ। तथागतले यसरी आज्ञा गर्नु भएपछि देवदत्तले फेरि भन्नुहुन्छ भिक्षुहरूलाई, भिक्षुहरू हो, तिमीहरूलाई कसको कुरा ठिक लाग्यो, मेरो कि तथागतको? मेरो कुरा ठिक लाग्यो कि भगवान् शास्त्रको कुरा तिमीहरूलाई ठिक लाग्यो? भन। यो दुःख मुच्चितो कामो सो मयं सद्दिङ आगच्छति वत्वा पक्कामी। जसलाई दुःखबाट मुक्त हुने इच्छा छ तिनीहरू मेरो पछि लाग्नु। त्यति भनी देवदत्त बाहिर निस्किनुहुन्छ। देवदत्तको यस्तो कुरा सुनि नयाँ भिक्षुहरू जसको बुद्धि त्यति परिपक्व भएको थिएन, तिनीहरूले विचार गरे देवदत्तले भनेको यी शर्तहरू ठिक जस्तो लाग्छ, त्यसैको पछि लाग्नुपर्छ भनी देवदत्तको पछि लागेर गए। यसरी 500 नयाँ भिक्षुहरूले देवदत्तको पछि लागेर गए। देवदत्त यी 500 भिक्षुहरूको विशेषता, यी 5वटा नियमको विशेषताहरूलाई दर्शाउँदै मन्द बुद्धि भएका दाताहरूलाई प्रभावित पार्दै सङ्घभेद गर्ने युक्ति गर्दै रहे। भिक्षुहरूलाई त आफ्नो त्यो नियममा के नै हो कि भनेर ल्याए नै, र साथै दाताहरूलाई पनि लाभ सत्कार प्राप्त गर्नको निम्ति कन्भिन्स गर्दै सङ्घभेद गर्ने युक्ति गर्दै रहे। एक दिन भगवान् शास्त्रले देवदत्तसँग प्रश्न गर्नुभयो, देवदत्त के तिमीले सङ्घभेद गर्न कोसिस गरिरहेको हो? देवदत्त स्थिवीरले साँचो हो भगवान् शास्त्र, देवदत्त सङ्घभेद गर्ने काम अति दुःखदायी हुन्छ, यस्तो काम नगर। यसरी अनेक प्रकारले भगवान् शास्त्रले अर्थी उपदेश दिँदै पनि देवदत्त स्थिवीरले तथागतको उपदेशलाई वास्तै नगरी फर्केर गए। त्यहाँबाट फर्केर जाँदा राजगीर नगरमा भिक्षाचरणमा आइरहनु भएका आयुष्मान आनन्दलाई देखेर यस्तो भन्नुहुन्छ, आउसो आनन्द, आजदेखि म भगवान् बुद्ध सहित भिक्षु सङ्घबाट अलग रही उपोषद कर्म गर्नेछु। देवदत्तले भनेको यो कुरा आयुष्मान आनन्दले तथागतलाई सादर बिन्ती गर्नुहुन्छ। यो कुरा थाहा पाउनु भई तथागतलाई धर्म सम्वेक उत्पन्न हुन्छ। तथागतले यसरी चिन्तन मनन गर्नुहुन्छ कि यी देवदत्त स्थिवीरले देव मनुष्य आदि लोकजनहरूको अनर्थ हुने कार्य गर्दैछन्। यस कर्मले गर्दाखेरि ऊ आफै पनि अविची महानरकमा परेर महादुःख कष्ट भोग गर्नुपर्ने हुनेछ। त्यसबेला तथागतले उदाहरणको रूपमा यो 2 गाथाहरू उच्चारण गर्नुहुन्छ। सुकरानि असाधुनि अतनो अहितानि च, यं वे हितं च साधुं च तं वे परमं दुःकरं। सुकरानि असाधुनि अतनो अहितानि च, अतनो अहितानि च आफूलाई अहित हुने, अकल्याण हुने, असाधुनि नराम्रो अकुशल कर्म गर्न सुकरानि सजिलो हुन्छ, यं वे हितं च साधुं च जुन कर्म आफूलाई भलो हुने हो, हित हुने हो, त्यस प्रकारको कुशल कर्म गर्नु तं वे परमं दुःकरं अति नै गाह्रो हुन्छ। आफूलाई अहित हुने अकुशल कर्म गर्न सजिलो हुन्छ रे सधर्म प्रेमीहरू।
आफूलाई भलो हुने, आफ्नो कल्याण हुने, आफ्नो उन्नति वृद्धि हुने, हित हुने कुशल कार्य गर्नु अति नै गाह्रो हुन्छ। सुकरं साधु न साधु साधु पापे न दुःकरं पापम पापे न सुकरं पाप मरिए ही दुःकरं सुकरं साधु न साधु। असल मानिसहरूलाई राम्रो काम गर्न सजिलो हुन्छ। साधु पापे न दुःकरं, तर खराब मानिसलाई राम्रो काम गर्न गाह्रो हुन्छ। पापे न पापी व्यक्तिलाई भनौँ, नराम्रो चित्त वृद्धि भएको ती नराम्रा मानिसहरूलाई, खराब व्यक्तिहरूलाई चाहिँ साधु अति राम्रो असल भएको त्यो कार्य गर्नलाई दुःकरं अति गाह्रो हुन्छ। पापम पापे न सुकरं, नराम्रो मानिसलाई नराम्रो काम गर्न सजिलो हुन्छ। पापी व्यक्तिलाई पाप गर्न सजिलो हुन्छ र पाप अरिए ही दुःकरं, तर राम्रो मानिस आर्यहरूलाई नराम्रो काम गर्न चाहिँ परमम दुःकरम अति नै गाह्रो हुन्छ। र भगवानले त्यहाँ उदान गाथा व्यक्त गर्नुहुन्छ। त्यसपछि देवदत्तले उपोषदको दिन आफ्ना परिषदहरूलाई एकत्रित पारी यसरी भन्नुहुन्छ, भिक्षुहरू हो, जसलाई यी 5 नियम पालन गर्ने इच्छा छ तिनीहरूले यी शाला ग्रहण गरून्। अल्पबुद्धि भएका 500 नयाँ वज्जी पुत्र भिक्षुहरूले ती शाला ग्रहण गरे। त्यसपछि देवदत्त स्थविरले ती भिक्षु सङ्घसँग उपोषद कर्म गरी सङ्घभेद गरे। अनि ऊ गया शीश पर्वततिर लागे। यसपछि सारिपुत्र स्थविर र मौदगल्यान स्थविर 2 अग्रश्रावकहरू ती नवयुवक भिक्षुहरू भएको ठाउँमा जानुभई तिनीहरूलाई विभिन्न प्रकारले अर्थी बुद्धि उपदेश गरेर अनेक प्रकारले धर्म देशना गर्नुभई तिनीहरू सबैलाई बोध गरी आकाश मार्गबाट फर्केर आउनुहुन्छ। यो दृश्य देखेर अन्य भिक्षुहरूले अग्रश्रावकहरूको प्रशंसा गरिरहन्छन्। यसै सन्दर्भमा तथागतले लक्षण मिग जातक उल्लेख गर्नुभई भनी बक्सिन्छ, भिक्षु हो, अहिले मात्र यी 2 अग्रश्रावकहरूले आफ्ना परिवार सहित म कहाँ आएका होइनन्, पर पूर्वकालमा पनि पशु योनिमा जन्म लिँदा पनि आफ्नो परिवारहरू बटुलेर शोभायमान भई म कहाँ आएका थिए भनेर भनी बक्सिन्छ। सारिपुत्र र मौदगल्यान 2 अग्रश्रावकहरूले देवदत्तको पछि लागेर गएका 500 नवयुवक भिक्षुहरूलाई बोध गरी फर्काएर ल्याएपछि देवदत्तले सहन नसकी रगत बमन गर्छन्, रगत छाड्छन्। त्यस बेलादेखि 9 महिनासम्म ओछ्यानमा परि ठुलो दुःख कष्ट भोगिरहन्छन्। अन्तिम समयमा देवदत्त स्थविरलाई भगवान शास्ताको दर्शन गर्ने इच्छा उत्पन्न भएर आउँछ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू के हुन्छ, भगवान शास्ताको दर्शन गर्ने इच्छा हुन्छ। कसलाई भन्दाखेरि देवदत्तलाई। मलाई भगवान शास्ताको दर्शन गर्ने ठुलो इच्छा भयो, मलाई तथागत कहाँ लगिदेऊ। अहं सत्थारङ दठु कामो तङ्मे दसे थाती। अहं सत्थारङ दठु कामो तङ्मे दसे थाती। मलाई भगवान शास्ताको दर्शन गर्ने ठुलो इच्छा भएको छ, मलाई तथागत कहाँ लगिदेऊ। उनका शिष्यहरूले उनलाई यसरी जवाब दिन्छन्, तिमी बलियो भएसम्म तथागतप्रति शत्रुभाव राखी अनर्थ र महापाप गर्ने गरेर हिँड्यौ। अहिले तिमी यस्तो कुरा गर्छौ, अहिले चाहिँ तिम्रो मन पग्ले जस्तो छ, उहाँको दर्शन गर्न मन लाग्यो भन्छौ, तर हामी
तिमीलाई त्यहाँ लैजान सक्दैनौ भन्दा देवदत्तले विनम्र भई यसरी भन्छन्, मलाई विनाश नगर। भगवान बुद्ध प्रति मैले जति सुकै शत्रुभाव राखेर कुकर्म गरे तापनि तथागतले म माथि केशाग्र प्रमाण मात्र पनि शत्रुभाव राख्नु भएको छैन। एक समय तथागतले यसरी आज्ञा गर्नुभएको मैले राम्ररी सम्झिराखेको छु भनेर देवदत्त स्थविरले भगवान शास्ता कस्तो भई बक्सिन्छ भनेर त्यहाँ आफ्ना अन्त्यवासीका सब्रह्मचारीहरूलाई भन्छन्। वदके देवदत्तम हि चोरे अङ्गुली मालके धन पालके राहुले चेव सब्बथ सम्म मानसो। अर्थात् हत्यारा देवदत्त, चोरे अङ्गुली मालके डाकु अङ्गुली माल र धनपाल नामक नालागिरी हात्ती तथा राहुले चेव। राहुल यिनीहरू सबैप्रति मेरो चित्त एक समानको छ। मलाई यस्तो समदर्शी तथागतको दर्शन गराऊ भनी बार बार याचना गरेपछि उनका अन्त्यवासीहरूले देवदत्तलाई पलङ्कमा राखेर ल्याउने प्रयास गर्छन्। भगवान शास्ताको दर्शन गर्न देवदत्त आइरहेको कुरा भिक्षुहरूले तथागतलाई सादर बिन्ती गर्छन्, सुनाउँछन्। भगवान शास्ताले भन्नुहुन्छ, भिक्षुहरू हो, जुन दिन देवदत्तले विचार राखी भिक्षुको लागि 5 प्रकारको नियम अनिवार्य गर्नुपर्छ भनी याचना गरे, त्यस दिनदेखि उनले तथागतको दर्शन पाउन सक्दैनन्। यो धर्म नियमता हो। देवदत्तलाई बोकेर ल्याउने क्रममा भगवान यहाँ आइपुगे, भगवान त्यहाँ आइपुगे, यहाँनिर आइपुगे, श्रावस्तीको पोखरीमा आइपुगे भनेर सुनाइरहेका छन्। भिक्षु हो, अब देवदत्तले म भगवानको दर्शन पाउँदैन। देवदत्तलाई बोकेर ल्याउनेहरू जेतवन बिहारको नजिक आइपुगे। बिहार नजिक एउटा पोखरी थियो। पोखरी नजिक देवदत्तलाई त्यहाँ राखी सबै अरू चाहिँ स्नान गर्नको लागि पोखरीमा ओर्ले। देवदत्त पनि पलङ्कबाट ओर्ली भुइँमा टेक्ने बित्तिकै 2टा खुट्टा भुइँमा धसिँदै गयो। क्रमश धसिँदै जाँदा गोलीगाँठो घुँडासम्म कम्मरसम्म गयो। फेरि छाती घाँटी हुँदै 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 जाने क्रममा अन्तमा उनले यस गाथा उच्चारण गरी भगवान शास्ताको शरण ग्रहण गर्छन्। इमेहि अठिहि तमग पुग्गलं देवादि देवा नरदम्म सारथि सम्मन्त चक्षु सतपुण्य लखनं पाणेहि बुद्धं शरणं उपेमि। इमेहि अठिहि तमग पुग्गलं देवादि देवा नरदम्म सारथि। तमग्ग पुग्गलं, वहाँ तथागत अग्र पुद्गल भई बक्सिन्छ। देवादि देवा, देवताहरूको पनि शरण भई बक्सिन्छ, आदर भई बक्सिन्छ, भरोसा भई बक्सिन्छ। अथवा देवताहरूका पनि विशुद्ध देवता भई बक्सिन्छ। नरदम्म सारथि, प्राणीहरूलाई दमन गर्नको निम्ति सारथी समान भई बक्सिन्छ। समन्त चक्षु सत पुण्य लक्षणं, वहाँ समन्त चक्षु तथा सत्पुण्य लक्षणहरू भई बक्सेका तथागत सम्यक सम्बुद्धमा। इमेहि अठिहि, यो अस्थिमय शरीर सहित पानेहि, मेरो प्राण समेत के गर्छु, अर्पण गरी शरणमा आउँछु भनेर पानेहि बुद्धं शरणं उपेमि। प्राण समेत अर्पण गरी शरणमा आउँदछु। यसरी गाथा उच्चारण गर्दा गर्दै यस जन्मको महा अकुशलले गर्दा देवदत्त भुइँमा धसिँदै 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 अविची महानरकमा पतन हुन्छन्। अन्तिम समयमा भगवान शास्ताको शरणमा जाने
यही एउटा कारण देख्नु भई तथागतले उनलाई प्रव्रजित गराउनु भएको थियो। प्रव्रजित नभएको भए गृहस्थी भए उनले अत्यन्त भयङ्कर अकुशल कर्महरू गर्थे, जसले गर्दाखेरि उसलाई उपकार गर्ने कुनै उपाय नै रहँदैनथ्यो। प्रव्रजित भएर भयङ्कर पाप कर्म गरे तापनि अहिले जुन रिद्धि शक्तिहरू प्राप्त गरे, चिवर लगाएर एउटा श्रवणको जुन भ्यू प्राप्त गरे, यसै पुण्यहरू देख्दाखेरि भावी जन्ममा उद्धार हुन सक्ने हेतु देख्नुभई भगवान् शास्त्रले प्रव्रजित गराउनु भएको हो भनेर अर्थकथाचार्यहरूले स्पष्टीकरण दिइरहेका छन्। 1,00,000 कल्पपछि देवदत्त स्थविर 87 नामक प्रत्येक बुद्ध हुनेछन् भनी तथागतले भविष्यवाणी पनि गर्नुभएको थियो। देवदत्तले ठुलो अपराध गरेको कारणले के गति भयो, कस्तो गति भोग्नु परेको हो अनि भिक्षुहरूको बीचमा कुरा चलिरह्यो। के गति भयो, कस्तो के भोग गर्न परेको हो, यो कुरा सुनि भगवान् शास्त्रले भन्नुहुन्छ, भिक्षु हो देवदत्तले म प्रति अपराध गरेर यस्तो गति भोग्नु परेको अहिले मात्र होइन, पहिले पनि उनले अपराध गरी पृथ्वीमा धसेर गएका थिए भनेर देवदत्तको ती प्रसङ्गमा भगवान् शास्त्रले धेरैवटा जातकहरू उपदेश गर्नुभयो। जस्तै महाशिलव नागराजा जातक, खन्तिवादी जातक, चुलधम्मपल आदि जातकहरू पनि भगवान् शास्त्रले प्रकाश पार्नुभयो। भिक्षुहरूले बिन्ती गरे, भगवान् शास्त्र अहिले देवदत्तको के गति भयो? तथागतले भन्नुहुन्छ, भिक्षु ऊ अविची महानरकमा पतन भयो। भिक्षुहरूले बिन्ती गरे, भन्थे भगवान् देवदत्तले यस लोकमा पनि तापले ताप हुने काम गरे, यहाँबाट च्युत भएर गए पनि तप्त हुनुपर्ने ठाउँमा पतन भए होइन र भगवान् भन्दा आमा भिक्षवे हो भिक्षुहरू भन्नुहुँदै भिक्षुहरू हो, चाहे प्रव्रजित होस् अथवा गृहस्थ, जुन व्यक्ति पनि प्रमादी भई पापयुक्त अनर्थ हुने कर्म गर्छ ऊ दुवैतिरबाट तप्त हुने हुन्छ, दुवैतिरबाट ऊ जलिरहन्छ, तप्त हुनुपर्ने हुन्छ भनेर यसै प्रसङ्गमा भगवान् शास्त्रले यो गाथा प्रकाश गरी उपदेश गर्नुभएको। इत तप्पति पेच तप्पति पापकारी उभयथ तप्पति पापम मे कतन्ति तप्पति भियो तप्पति दुर्गतिङ्गतो। पापकारी अकुशल खराब कार्य गर्ने व्यक्ति, पाप गर्ने व्यक्ति इद तप्पति इहलोकमा पनि ऊ तप्त हुन्छ, पेच तप्पति परलोकमा पनि ऊ तप्त हुन्छ, उभयथ तप्पति इहलोक परलोक दुवै लोकमा तप्त हुन्छ। स्पष्ट छ। अकुशल खराब काम गर्ने व्यक्ति यहाँ पनि शोक हुन्छ, सन्ताप हुन्छ, राग ताप भइरहन्छ। पापम मे कतन्ति तप्पति भियो तप्पति दुर्गतिङ्गतो। ओहो मैले पाप कर्म गर्ने पुगेछु, म पाप कर्म गर्न पुगेछु भनी तडपिन्छ। दुर्गतिङ्गतो दुर्गतिमा पुगेपछि यहाँ भन्दा पनि अझ बढी त्यो शोक सन्तापले त्यो तडपिन्छ भनेर भगवान् शास्त्रले यो धर्मोपदेश देवदत्तको त्यो सारा जीवनीको सार संक्षिप्तमा मैले हजुरहरूलाई भनी बताएँ। त यसबाट तपाईँ हामीहरूले जीवनोपयोगी हुने शिक्षाहरू लिनुपर्ने हुन्छ। कहिले पनि अकुशल कर्महरू गर्नु भएन। अकुशलले इहलोकमा पनि तप्त हुन्छ, परलोकमा पनि ताप गर्नुपर्ने हुन्छ, तडपिनु पर्ने हुन्छ।
त्यो ताप हुने, शोक हुने, तडपिनु पर्ने त्यो अकुशल खराब पाप कर्महरू नगर्नु नै बेस हुन्छ। जसरी एउटा प्रवज्जित भएका रिद्धि शक्ति प्राप्त गरेका देवदत्त पनि अन्तिममा त्यो पाप विचारहरू आउँदाखेरि प्राप्त गरेको त्यो रिद्धिहरू पनि लोप भएर गयो र अन्तमा पाप बढ्दै जाँदाखेरि 9 महिनासम्म ठुलो रोगको शिकार भएर यहीँ नै पनि तडपेर जिउँदै यसरी भाँसिँदै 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 महाअविची नर्कमा पुग्नु परेको के हो त भन्दाखेरि त्यो सबै अकुशल कर्मको प्रताप, अकुशल कर्मको फल। त्यही भएर तपाईँ हामीहरूले मनमा पाप आउन पनि दिन हुँदैन। शरीरले गर्न त परै राखौँ, मनमा पनि त्यस प्रकारको विचार नआउने गरी तपाईँ हामीहरूले आफ्नो मनलाई श्रद्धाले भरिपूर्ण गर्नुपर्ने हुन्छ भन्दै आजको यस धर्मोपदेशलाई पनि यतिमै समाप्त गरौँ। भवतु सर्वमङ्गलम्। इदं मे पुण्यं आसवख्ययावहं होतु, इदं मे पुण्यं निबानस पच्चयो होतु, इदं मे पुण्यं सबे सता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।